आदिवासी सुनवार समुदायका प्रतिभा तथा स्रष्टाहरूको सम्मानका लागि स्थापित दालमा छेकोसले सुनवार भाषाका अभियन्ता डाक्टर लाल रापाचालाई पुरस्कृत गरेको छ। संविधान सभाका पूर्व कुमारी सुनवार र ब्रिटिस सेनाबाट अवकाशप्राप्त पूर्व लेफ्टिनेन्ट मानबहादुर सुनवारले स्थापना गर्नुभएको तालमान अक्षकोषबाट उहाँहरू पुरस्कृत हुनुभएको। अक्षकोष एक कार्यक्रम आयोजना गर्दै सुनवार समुदायबाट खेलकुद क्षेत्रमा विशिष्ट योगदान दिने प्रतिभाहरूको पनि सम्मान गरिएको थियो। थप विवरणका साथ हाम्रो सहकर्मीको युआरको रिपोर्ट। रामेछाप निवासी संविधान सभाका पूर्व सभासद दालकुमारी सुनवार र ब्रिटिस सेनाका अवकाशप्राप्त लेफ्टिनेन्ट मानबहादुर सुनवारले स्थापना गर्नुभएको दालमान अक्षकोषले किराँत भाषाका अभियन्ता लाल रापाचालाई पुरस्कृत गरेको छ। नगद 30,000 रुपियाँ र सम्मानपत्र सहितको पुरस्कार सुनवार लगायत किराँत भाषाका क्षेत्रमा अध्ययन र अनुसन्धान गरेको भन्दै सो पुरस्कार प्रदान गरेको हो। सोही कार्यक्रममा भावना सुनवार, सानो बाबु सुनवार र वेदबहादुर सुनवारलाई खेल विधामा नेपालको नाम राख्न सफल भएको भन्दै कदरपत्र सहित सम्मान गरिएको छ। विक्रम सम्बत 2063 स्थापना भएको यस अक्षकोषबाट यस अघि पनि विभिन्न व्यक्तिहरूलाई पुरस्कार प्रदान गर्दै आएको थियो। 2,00,000 सुरु भएको यो कोषको पुँजी हालसम्म 15,40,000 रुपियाँ पुगेको आयोजकहरूले जानकारी दिएका थिए। सो पुरस्कार र सम्मानपत्र राजधानीमा आयोजित कार्यक्रममा प्रमुख अतिथि रहनुभएका नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति बैरागी काइँलाले प्रदान गर्नुभएको हो। पुरस्कार वितरण समारोहलाई सम्बोधन गर्दै पूर्व कुलपति काइँलाले दालमान अक्षकोषले भाषा, साहित्य, कला र धर्म संस्कृतिको क्षेत्रमा दिएको योगदानको प्रशंसा गर्नुभएको थियो। यसरी विकट परिस्थितिमा आफ्नो पुगिसकेको आफ्नो अस्तित्वलाई जोगाउन चाहिँ गर्ने प्रयत्नहरूमा सुनवार कोही समाजमा एक दम्पति निक्लिनुभयो र दालमान अक्षकोषको स्थापना गर्नुभयो र यसको उद्देश्य धेरै होला तर मुख्यतया आफ्ना कोही संस्कृति, परम्परा, भाषा र इतिहासको खोजी, पुनर्लेखन, स्थापना र त्यो काममा दत्तचित्त भएर लाग्ने हाम्रा प्रतिभाहरूलाई प्रोत्साहन र उत्प्रेरणा दिने काम यसको ठुलो हो। हुन पनि एउटा प्रसिद्ध उक्ति नै छ, च्यारिटी बेगिन्स एट होम भनेर। हामीले राम्रो काम आफ्नै समाज, आफ्नै घरबाट सुरु गरौँ न, आफ्नै घरलाई बलियो बनाउन, आफ्नै घरलाई आँखा देख्ने बनाउन भन्ने किसिमले अघि बढ्ने हाम्रो प्रयत्न धेरै राम्रो हो। स्थापना कालदेखि नै यस दालमान अक्षकोषले सङ्कटग्रस्त आफ्नो कोइच भाषा, त्यसको साहित्य, सङ्गीत, कलाका साथै परम्परा, सभ्यता र इतिहासको संरक्षण र सम्वर्धनका लागि जीवन अर्पण गर्ने साधक, स्रष्टा र शोधकर्तालाई सम्मान गर्ने तथा पुरस्कृत गरेर उत्प्रेरित गर्ने काम निरन्तर गर्दै आएको हामीले देखिराखेका छौँ। यस्ता सुकार्यले आफ्नोपना र पहिचानमा गर्वबोध गर्न हामीलाई आत्मबल प्रदान गर्छ। सोही समारोहमा सम्बोधन गर्दै पूर्व मन्त्री तथा साहित्यकार भद्रकुमारी घलेले आदिवासी जनजातिले आफ्नो इतिहासको अध्ययन गर्न सुझाव दिनुभएको थियो। यस्ता हामी जनजाति, मूल आदिवासी जनजाति हो अनि त्यसलाई प्रगति भन्छ। मैले केरलो भनेको सृष्टि, त्यो सृष्टि भनेको चिज 18 चोटि पढेर मैले वेद लेखेँ। त त्यसरी अरूले मेहनत नगर्नु न ए बाबा, आफ्नो इतिहास के हो त थाहा पाउनु पऱ्यो नि तपाईँले। त्यो मैले लेखेको वेद भनेको यो देशको मूल आदिवासी जनजातिको इतिहास हो, तपाईँहरूले त कसैले पनि पढेको छैन। सोही कार्यक्रममा बागमती प्रदेशका अर्थमन्त्री कैलाश ढुङ्गेलले पनि सम्बोधन गर्नुभएको थियो। आज रामेछापको सानो बाबु सुनवार, जसले अन्तर्राष्ट्रिय जगतमा कम्प्युटरमा क्लिक दबाउने बित्तिकै आउँछ सानो बाबु सुनवार, सगरमाथाको टाउकाबाट, टोपीबाट संसारको यात्रा गर्नु।
आज खेलाडीहरूले स्वर्ण पदक कोही काँस्य पदक आएको छ। यसरी नै सांसद यज्ञराज सुनुवार, पूर्व मन्त्री दुर्गा श्रेष्ठ लगायतले पनि सम्बोधन गर्नुभएको थियो। पुष्पा मुखिया सुनुवारको अध्यक्षतामा भएको कार्यक्रममा विभिन्न कलाकारहरूले साङ्गीतिक प्रस्तुति दिनुभएको थियो।